आफ्नै शिरमा घाँस लगाएर गोरुको रूपले वर माग्ने सुदूरपश्चिमको रोचक परम्परा। बच्चा बच्ची पनि देऊ, हामीलाई धन पनि देऊ, सुख शान्ति पनि देऊ गोरुको भेषमा। जस्तै हामी गोरु हो, हामी केही पनि जान्दैनौँ, जे गरे पनि क्षमा गर्नु होला। मुखमा घाँस चेपेर पूजा गर्ने चलन। पूजाको थानबाट उल्टो पाइला चाली तल झर्ने परम्परा निकै अनौठो र चाखलाग्दो पनि। सुदूरपश्चिमी देउडा, जति हेरे पनि मन नगाउने गीत र नृत्य। नानी बिरिजातमा सुरमा सरोवर लुकेर गएकाहरू फर्केपछिको रोचक दृश्यहरू। उहाँहरू माथि आएर बस्नुभयो सुरमा सरोवरबाट, अनि तलबाट आमाहरू चाहिँ केही माथिसम्म गएर खानेकुराहरू पुर्याउनु हुँदो रहेछ। दिनभरि चाहिँ उहाँहरू माथि बस्नुहुन्छ। अनि इसाराद्वारा चाहिँ माथिबाट नेजा लिएर अन्तिम भक्तजनहरू सुरमा सरोवरबाट फर्किनु भयो भने तल चाहिँ एकदमै यो ढोलहरू बजाएर नृत्य गरेर चाहिँ उहाँहरूलाई चाहिँ स्वागत गर्ने काम हुँदैछ। यताबाट माथि नेजा बोकेर आउनेहरू उता आउनु हुँदैछ। यता चाहिँ ढाके नाच गरेर चाहिँ स्वागत गर्ने एकदमै यो तदारुकताको साथ उहाँहरू अगाडि बढ्नु हुँदैछ भने धामीहरू पनि चल्ने बेला हुँदैछ। अब सुदूरपश्चिमकै ठुलो जात्रा बिरिजात हेरेर पश्चिम नेपालको कला परम्परा र रीतिथिति बुझ्ने प्रयास गर्नेछौँ। कृपया भिडियो चाहिँ अन्त्यसम्म हेर्न नछोड्नु है त। यो हो सुदूरपश्चिम बझाङ जिल्ला सुर्मा गाउँपालिकाको थगुनडाँडा गाउँ। एउटा सुन्दर सुदूरपश्चिमेली गाउँ जहाँ ठुलो बिरिजात मेला लाग्छ। हामीले मेलाको 2 दिन बिताइसक्यौँ। यसअघि गोठाला छेक्ने चलन हेऱ्यौँ। सुन्दर ढाके नाचका प्रस्तुतिमा रम्यौँ। सुरमा देवीको स्तुतिमा गाइने भाडी खेल पनि हेऱ्यौँ। रातको अँध्यारोमा हिजो भक्तजनहरू खाली खुट्टै हिमालतर्फ सुरमा सरोवरको यात्रामा लुकेर निस्किनु भएको छ। यो झन्डा धामीबाट लिइसकेपछि उहाँहरू अब सुरमा सरोवरतर्फ लाग्नुभयो। रातभरिको हिँडाइ पश्चात उहाँहरू बिहानै सुरमा सरोवर पुग्नुहुन्छ। आज मेलाको तेस्रो दिन। आज तेस्रो दिनलाई हच्चदी भनिन्छ। हच्चदीको विशेष कार्यक्रम भनेको चाहिँ चाबैको हुन्छ। चाबै भनेको चाहिँ यो चाहिँ विशेष महिलाहरूलाई मात्रै चाहिँ यसमा चाहिँ समावेश गराइन्छ। महिलाहरू चाहिँ यहाँदेखि माथि जानुहुन्छ अनि त्यहाँनिर पूजाआजा गर्नुहुन्छ। यहाँनिर चाहिँ आज चाहिँ यो कपालमा चाहिँ अनि मुखमा चाहिँ घाँसहरू राखेर गाई गोरुको भेषमा उहाँहरूले चाहिँ गाई गोठको चाहिँ फलोस् फुलोस् वृद्धि होस् भन्ने हिसाबले चाहिँ उहाँहरूले आराधना गर्नुहुन्छ। साथै महिलाहरू जसको सन्तान छैन, विशेष गरी सन्तान नहुने र धन अथवा अन्य कुराहरू चाहिँ वरदान पाऊँ भनी त्यो आकाङ्क्षा राखेर चाहिँ उहाँहरू कपालमा चाहिँ पुरै शिरमा चाहिँ घाँसले ढाकेर उहाँहरू यहाँ अगाडि उभिनु भएको छ। यो पर्व पनि एकताल हेरौँ। आज महिलाहरूको विशेष दिन। ठुलो सङ्ख्यामा महिलाहरू मेला स्थलतर्फ जानुहुँदैछ। बिरिजात मेलामा बझाङका धेरै गाउँबाट मानिसहरू भेला हुन्छन्। आज चाहिँ प्राय महिलाहरूकै ठुलो सङ्ख्यामा आगमन हुँदैछ। भिडको अगाडि र पछाडि महिलाहरूको ताती छ भने उनीहरूको बिचमा ठुलो घण्ट बोकेर ल्याइँदैछ। आज घण्ट चढाउने या घाँडा चढाउने दिन पनि हो। अगाडि अगाडि ढाके नाचको टोली, त्यसलाई पछ्याउँदै ठुलो भिड। यसैबीच घाँडा अर्थात् घण्टा बोकेर बढिरहेको देख्न सकिन्छ।
पुरुषहरू ढाके नाच नाच्ने र महिलाहरू क्रमबद्ध भएर मन्दिर परिक्रमा गर्ने क्रम चलि नै रह्यो। मन्दिरमा घाँडा चढाए पश्चात चाबैको थप कार्यक्रमका निम्ति महिलाहरू मन्दिरको माथिल्लो डिलमा जम्मा भए। आफ्नो शरीरमा घाँस राखेर गोरुको भेष बनाई महिलाहरू वर माग्दै प्राय निसन्तानले सन्तानको वर माग्ने गर्छन्। यहाँ त्यस्तै सुख समृद्धि धन सम्पत्तिका निम्ति पनि वर माग्छन् र अन्य महिलाहरूले शिरमा घाँस राखी आशिष दिन्छन्। शिरमा घाँस राखी वर माग्नेहरूले आशिष दिनेलाई चकलेट, नरिवल र अन्य फलफुल प्रसादीको रूपमा दिने गरेको पाइयो। यो कार्यक्रमलाई हाम्रो हच्चद भनिन्छ। हच्चद भनिन्छ। त्यो भएर अझ आफआफ्नो हुन्छ यहाँभित्र। अब बच्चा बच्ची माग्ने यो घाँस जो माग्दा छन् नि त्यो बच्चा बच्ची वर माग्न लाग्यो भए, कोही छोरा माग्न लागेका छन्, कोही अब आफ्नो नाति माग्न लागेका छन्, कोही धन माग्न लागेका छन्, कोही पैसा माग्न लागेका छन्। तब त्यसैले अब देवताको उसले हुँदाखेरि अब निपुत्यलाई पुत्र देऊ, निर्धन्यलाई धन देऊ हुन्छन्। अब हाम्रो भाषामा धन हामी पैसा पनि देऊ, केटाकेटी छोरा पनि देऊ, गोठामा गाई पनि देऊ, सबै देऊ भन्ने हुन्छ यहाँ। गोठा अब गौ देऊ, पाडा गाई पनि हाम्रो अब कोही बिग्रेको छ भने यस्तो भयो छ भने आफ्नो गाईलाई राम्रो सुधारिदेऊ प्रभु, हामीलाई धेरै दुध दिने गराइदेऊ भनेर यहाँ आफआफ्नो उसमा आइरहन्छन्। यहाँ प्रायः महिला नै आउँछ, पुरुष महिलाकै हो। यहाँ सबै महिलाकै हो, सबै महिलाले माग्याको पुडा हुन्छ भनेर यहाँ महिलाकै नै हो बढी जसो। यहाँ महिलाकै विशेष महिलाहरू मात्रै, पुरुषहरूको यहाँ उपस्थिति रहँदैन। माथि मन्दिर छ, मन्दिरतर्फ सबैजना बढ्दै। तल वर माग्न गोरुको भेषमा बसेका महिलाहरूलाई आशिष दिएपछि केही उकालोमा रहेको मन्दिरको दर्शन गरिन्छ। यहाँ प्राय महिलाहरू मात्र जान्छन्, पुरुषलाई जान भने रोकटोक चाहिँ गरिँदैन। माथिको देवस्थलमा पूजा हुन्छ। पूजा चाहिँ महिलाहरूले मात्र गर्छन्, तर पुजारीहरू पुरुष हुन्छन्। महिलाहरूले पूजा गर्दा मुखमा घाँसको मुठो चेप्ने गर्छन्। घाँसलाई यता भुर भनिन्छ। महिलाको खासरी महिलाकै दिन हो यहाँ। अब बच्चा बच्ची पनि देऊ, हामीलाई धन पनि देऊ, सुख शान्ति पनि देऊ भन्ने यहाँबाट चाँडै तलबाट बिहान आयो, खाली अब खाली खुट्टा छन् अब भनेपछि अब कपाल कोर्नु पर्दैन यहाँ। अब त्यसरी खाली पेट नखाना खाएरै बिहानदेखि अब मान्छे लाइन लागेर हामीलाई केही देऊ प्रभु भनेर यहाँ मागिरहेका छन् आफ्नो विशेषताको लागि। गोरुको भेषमा जस्तै हामी गोरु हौँ, हामी केही पनि जान्दैनौँ। गोरु हौँ हामी, जे गरे पनि क्षमा गर्नु होला। हजुर, यो घाँस चाहिँ मान्छेहरू गोरुको भेषमा आउने, गोरुले घाँस खाने भएकोले मान्छे पनि गोरुकै भेषमा आउने। हामी गोरु हौँ, पशु हौँ, परमेश्वरी हामीलाई मान्छे सरह बनाइदेऊ। अहिले हामी अन्जान छौँ, गोरु छौँ, त्यही भएर मान्छे सरह बनाइदेऊ भनेर हो खास आउने। नाङ्गो खुट्टा, भोको पेट, अनि गोरुको भेषमा खास त हात खुट्टाले जाने, हात खुट्टाले टेकेर गोरु जस्तै भएर जाने प्रचलन हो पहिलादेखिको। माथिको मन्दिरमा पूजा गरे पश्चात महिलाहरू उल्टो झर्ने चलन छ। सिँढीबाट तल झरुन्जेल यसरी नै उल्टा कन्डो बनाएर झर्नुपर्छ। कन्डो भनेको ढाड हो यतातिर, फेरि यहाँ ढाड भन्नु चाहिँ अशोभनीय मानिँदो रहेछ। ठाडो उकालो सिँढी चढ्दा त सिधै चढ्ने गरिन्छ, तर झर्दा अप्ठ्यारो गरी यसरी नै झरेको पाइयो।
अब भने तिनै महिलाहरूद्वारा चाँभैको अर्को कार्यक्रम सुरु हुन लाग्दैछ। चाँभै रे गाएर गरिने विशेष नृत्य महिलाहरूको लस्कर चाँभै रे गाउँदै पाटनढुङ्गातर्फ बढ्यो। आज हर्षदीको दिन, सुर्मादेवी बिरिजात मेलाको तेस्रो दिन। सुर्माको अर्को रूप हर्षद देव हो। सुर्मालाई शालिका चामल र कालिका गाईको दुधले पूजा गरिने हुँदा महिलाहरू व्रत बसी हर्षद मन्दिर जान्छन्। त्यहाँ अघि गाईलाई चोख्याउने र गाईको दुध हर्षद देवलाई चढाउने कार्य भयो। हर्षद मन्दिरमा पूजा सकिएपछि यसरी नै महिलाहरू चाँभै भन्दै देवीको महिमा गाउने गर्छन्। यता भलिबल पनि सँगसँगै चलिरहेको छ। घमासान भिडन्त छ भलिबलको। बौलाकाशमा र हाने राम्रो रिसिभ र हेरौँ यो स्कोरले हान्ने हुन् धेरै राम्रो हान्न खोजे सर्भिस गरे र त्यो राम्रो रिसिभ गरेका छन्। त्यस्तै हानौँ राम्रो सर्ट हान्ने खेलाडी राम्रो ब्लक हान्न धेरै राम्रो सर्ट। आज बिरिजात मेलाको समापनको दिन अथवा अन्तिम दिन, चौथौँ दिन हो। यो 4 दिन लाग्ने मेलाको आजको दिनलाई चाहिँ पच्छदी भनिन्छ। पच्छदीमा चाहिँ विशेष कार्यक्रम के रहन्छ भने माथिबाट जुन सुर्मा सरोवर जानुभएको थियो पहिलो दिन नै, उहाँहरू फर्किने क्रम हुन्छ। आज उहाँहरू जुन नेजा अथवा झन्डा लिएर जानुभएको थियो त्यो नेजा लिएर माथि डाँडामा बस्नु भएको छ। यहाँको स्थानीय आमाहरूले अथवा घरका चाहिँ महिला वर्गहरूले केही माथिसम्म गएर उहाँहरूलाई खानेकुराहरू प्रदान गर्नुहुन्छ। धेरै समयसम्म त्यहाँ उहाँहरू पर्खिएर बस्नुहुन्छ। अब केही समय पछाडि यहाँनिर धामी चलाउने कार्य हुन्छ अनि धामीले चाहिँ आशीर्वाद दिने, धामीले खुट्ने अथवा चाहिँ शिरमा हात राख्ने गरेर चाहिँ मन्दिरमा पुगेर चाहिँ सम्पूर्ण मेला बिरिजात मेलाको चाहिँ समापन हुने कार्यक्रम रहेको छ। साथै आज अब ढाके नृत्य र देउडा चाहिँ दिनभरि नै चल्ने गर्दछ। आज पच्छदी या मेलाको अन्तिम दिन ढाके नाच हुँदैछ। यहाँ साह्रै मजा लाग्छ ढाके नाच हेर्न। समूहगत रूपमा एकै तालमा बज्ने बाजा र खुट्टाको तालमा ताल मिलाएर कम्मर मर्काएर एक तमासले हेरिरहँ लाग्ने नृत्य।
यता महिलाहरू देउडा गाउँदै नाच्दै, देउडाको आफ्नो छुट्टै मजा हुन्छ यता। दिन बितेसँगै देउडा पनि चम्कँदै गयो। जति धेरै बेर खेलियो त्यति निखार आउँदै जाने रहेछ देउडामा। लगभग दिनभर देउडा यसरी नै चलिरह्यो। अब भने अस्ति राति सुरमा सरोवर जाने तीर्थालुहरू क्रमशः फर्कँदै आउनुभयो। खाली खुट्टै निकै अप्ठ्यारो बाटो हिमालसम्मै पुगेर रातारात आउनु चान्चुने काम पक्का होइन। उहाँहरू माथि आएर बस्नुभयो सुरमा सरोवरबाट, अनि तलबाट आमाहरू चाहिँ केही माथिसम्म गएर खानेकुराहरू पुर्याउनु हुँदो रहेछ। दिनभरि चाहिँ उहाँहरू माथि बस्नुहुन्छ, अनि भरे साँझमा मात्रै फर्किनुहुन्छ माथिबाट आउनेहरू। माथिबाट आउनेहरू धेरै त सिधै तलै झर्नुभयो, तर नेजासहितको टोलीहरू चाहिँ माथि नै बस्नुहुन्छ। अन्त्यमा मात्र नेजा लिएर आउनेहरू तल आउनुहुन्छ। त्यसपश्चात धामी चल्छन् र मेला पनि सकिन्छ। सुरमा सरोवरबाट आउनुहुनेहरूले आफन्तसँग भेटघाट गर्नुहुँदैछ। उहाँ माथिबाट फर्केर आउनेहरूलाई चाहिँ यहाँ स्थानीय आमाहरूले टिका लगाएर चाहिँ अब यहाँनिर स्वागत भनौँ या यो एउटा परम्परा नै हो। माथिबाट फर्केर आउनेलाई चाहिँ आफन्तहरूले चाहिँ यहाँनिर यसरी चाहिँ निकै कष्टप्रद यात्रा, सकुशल फर्केर आउनु पनि निकै गाह्रो छ। कोही बिरामी हुने, लेक लाग्ने, चोटपटक लाग्ने समस्या पनि हुनसक्छ, तर पनि सुरमा माताको कृपाले चाहिँ उहाँहरू सकुशल आउनुहुन्छ। राति उँधोको समयमा पनि धेरै कष्टपूर्ण यात्रा तय गरेर उहाँहरू आउनु भएको छ। सरोवरको गङ्गामाटी र गौरी धान लगाइदिन्छन् भेट्नासाथ। सुरमा सरोवर लुकेर अर्थात् थाहा नदिई जाने चलन छ सानी जातमा। घरका पुरुष सदस्य राति फर्किएनन् भने मात्र थाहा हुन्छ सरोवर गएछन् भनेर। सानी बेरी जातमा नभनी जाने चलन छ। सरोवरबाट फर्किँदा तीर्थालुहरूले सरोवरको माटो, जल र विशेष प्रकारको गौरी धान लिएर फर्किन्छन्। गौरी धानको बाला आफूसँगै राख्नाले अनिष्टहरू मेटिने र कल्याण हुने विश्वास छ। लिएर चाहिँ माथि भिरमा बस्नु भएको छ। नेजा चाहिँ अहिले सबैभन्दा अन्तिममा आउनुहुन्छ। यता कोही तल झरिसक्नुभयो। यहाँ खाली खुट्टा आएको कारणले एकदमै खुट्टामा पनि कष्ट भयो जस्तो देख्न चाहिँ सकिन्छ, तर पनि उहाँहरू खुसी हुनुहुन्छ। यसरी चाहिँ महिलाहरूले चाहिँ जुन उहाँको चाहिँ पुरुष सदस्य परिवारको चाहिँ सुरमा सरोवर पुगेर आउनु भएको थियो, उहाँहरूलाई केही माथिबाट लिएर आउनु हुँदैछ। केही माथि दिनभरिको लागि खाजाहरू लिएर जानुभयो, अनि लिएर तल झर्दै गरेको दृश्य हामी देख्न सक्छौँ। महिलाहरूले चाहिँ अब आफ्नो पुरुष सदस्य परिवारको अब श्रीमान छोराहरूको चाहिँ सामान पनि अलि मास्तिरबाट बोकेर केही तलसम्म चाहिँ ल्याइदिनुहुन्छ। यसरी
यात्रा त अब राम्रै भनौँ, अब दुःखदायी नै हुन्छ। नेपालभरि यस्तो अब खाली खुट्टा 2-3 दिन यात्रा गर्नुपर्छ। सुरमा सरोवरको यात्रा भने सजिलो चाहिँ छैन, पैदल यात्रा हिँड्नुपर्छ। तैपनि हामी अब भक्तजनहरूले एकदम सुरमा मातालाई सम्झेर दुःख गर्दै यात्रा गर्नुपर्छ। राम्रै भयो। राम्रै भयो भनेको कति बजे हिँड्नु भयो थियो राति साँझ यहाँबाट जाँदा? हामी यहाँबाट त्यस्तो फिक्स त हुँदैन, कोही 1 बजे 2 बजे 3 बजे 4 बजे यस्तो जान्छन्। हामी चाहिँ 2 बजेतिर हिँडेका थियौँ रातिको। ए पहिलो दिनको राति 2 बजे? पहिलो दिनको राति 2 बजे। अनि कति समयमा पुग्नु भयो माथि? हामी राति 2 बजे हिँडेको, त्यहाँ चाहिँ 1 बजीतिर पुग्यौँ। दिउँसोको 1 बजे? दिउँसोको 1 बजीतिर। बिचमा कतै बिसाउनु भयो अथवा निरन्तर जानुभयो? होइन, निरन्तर त कोही पनि जान सक्दैन। अब बिचमा आराम गर्दै जानुपर्छ होइन। अब आराम गर्दै जाँदा त्यति समय चाहिँ लाग्यो। 13 घन्टा जति लाग्यो। अनि माथि कति समय व्यतीत गर्नुभयो? माथि हामी त्यहाँ 1 बजे 2 बजीतिर पुग्यौँ। अब 2 बजीदेखि त्यहाँ अब स्नान गरेर त्यसपछि त्यो बेलुका हामी त्यतै बस्यौँ होइन। अब अनि बिहान मात्रै हामी आयौँ त्यहाँ। भनेको हिँड्नु भएको कहिले हो? आज यहाँ हिँड्नु भएको हामी अस्ति अस्ति बिहानको 2 बजे। 2 बजे हिँड्नु भयो? हिजो दिनभरि हिँड्नु भयो? हिजो दिनभरि हिँड्यो। आज पनि हिँड्नु भयो? आज पनि फर्किँदाखेरि हिँड्यो भनेपछि 2 दिन लाग्यो त फेरि? 2 दिन लाग्छ। जाँदाभन्दा आउँदा बेसी समय लाग्ने हो? बेसी समय त लाग्दैन, तर यहाँबाट जाँदा चाहिँ छिटै गइन्छ। आउँदाखेरि अब बिहान सबै थाकेका हुन्छन्, सुत्छन् होइन। बिहान मात्रै आउने भएकाले अलि समय चाहिँ बढी लाग्यो। भलिबल निरन्तर नै चलिरहेको छ। बिचमा मौसम बिग्रिन्छ पनि, पानी पर्दा खेल अवरुद्ध पनि हुन्छ। मेलाको जुनसुकै बाटोमा समस्या पर्दा युवाहरू सक्रिय भएर खटिहाल्छन्। विशेष गरी 19 वर्षीय युवा युवराज सुरमेलीलाई एकछिन पनि फुर्सद छैन। यत्रो विशाल मेलाको अध्यक्ष हुन् उनी। अहिलेका स्थानीय तहका पदाधिकारीहरू पनि युवाहरू नै छन्। हाम्रो सोच विचार सबै कुराहरू मिलेको र पुराना जुन व्यक्तित्वहरू हुन्थ्यो उनीहरूसँग नमिलेको हुनाले अबका युवाहरू चाहिँ केही गर्छन् कि भन्ने आशा चाहिँ हामीलाई लागेको छ। यो चाहिँ हाम्रो धार्मिक, ऐतिहासिक, पर्यटकीय क्षेत्र हो। यो ठाउँलाई योभन्दा पनि अझै परसम्म चिनाउन सबैले साथ सहयोग गर्नुहुन्छ भन्ने आशा हामीले राखेका छौँ। मेरो उमेर चाहिँ ठ्याक्कै अहिले भन्नुपर्दा चाहिँ मलाई 19 वर्ष भएको छ। मैले सकेसम्म निभाएको छु सर। ल जस्तो यो हाम्रो सुरमा गाउँपालिकाका बासिन्दाहरूले पनि मलाई सकेसम्म सपोर्टै गरेका छन् भनौँ न। त्यो सपोर्ट नगरेको भए म एक्लै पनि यो यत्रो जात्रा व्यवस्थापन गर्न सक्दैन थिएँ। यहाँको स्थानीय बासिन्दा र सबैले सपोर्ट गरेको छ भनौँ। यो सुरमा धेरै कठिनाइहरू आयो, चुनौतीहरू आयो। अब त्यो चुनौती कठिनाइहरूसँग सानो सानो अब हामीलाई त उमेर पनि केही भएको छैन, तपाईँहरूलाई थाहै छ। तर सकेसम्म हामीले चुनौतीहरूसँग लड्ने कोसिस गऱ्यौँ र सफल पनि भयौँ जस्तो लाग्छ मलाई। सुरमामा नेतृत्व गर्न युवालाई अघि बढाइएको छ। मेला मात्र होइन, सुरमा गाउँपालिकाका प्राय जनप्रतिनिधिहरू पनि युवा नै छन्। सुरमेली जनताले युवा प्रतिनिधि रुचाउँछन् सायद। कैयन वडाका वडाध्यक्षहरू जोसिला र फुर्तिला युवाहरू चयन भएका छन्। युवाहरूले आफ्नो जिम्मेवारी गम्भीरताका साथ निभाएका पनि छन्। अहिले जनप्रतिनिधि वडा नम्बर 1 को चाहिँ अब हामी युवाहरूले चाहिँ यो देश, यो समाज, यो गाउँ, सर्वप्रथम त यो सुरमा गाउँपालिकाको समग्र विकासको निम्ति अब भनौँ नि अहिले हामी युवाहरू अब मेरो उमेर त 23-24देखि 25 को उमेरमा अब हामीले यो समाजलाई, यो गाउँलाई, यो ठाउँलाई र हाम्रो आफ्नो संस्कृति रीतिरिवाज अनुसार हामीले यो ठाउँलाई केही गर्न सकिन्छ भनेर हाम्रो जुन मतदाताहरू छ यिनीहरूले चाहिँ अब हामीलाई विश्वास गरेर भनौँ नि हामीभन्दा जान्ने, अब हामीभन्दा पढे लेखेको पनि हुनसक्छ होला, तर त्यो समाजले हामीप्रति एकदम उत्तरदायी भएर भनौँ नि सुरमा गाउँपालिका समग्रमा 3-4वटै वडा अध्यक्ष चाहिँ एकदम भनौँ नि युवाहरूमै 24देखिको 30 वर्ष मुनिको नै एकदम निर्वाचित भएर आउनु भएको छ। अहिले समग्र सुरमा गाउँपालिकाको विकासको निम्ति हामी अहोरात दिनरात भनौँ नि एउटा समाजलाई केही परिवर्तन गर्नुपर्छ। यो सुरमा गाउँपालिकालाई केही नयाँ विकासका आयामहरू थप्नुपर्छ। देशकै नमुना त नभनौँ, हामी अब रिमोट एरियामा छौँ, तर हामीले दिन सक्ने जनताप्रतिको एकदम जनताप्रति उत्तरदायी भएर जनताको समस्या बुझेर हरेक समस्यालाई समाधान गर्ने बाटोमा हामी एकदम उन्मुख हुनेछौँ। सम्पूर्ण माथिको सुरमा सरोवर जाने सदस्यहरू आउनुभयो, भक्तजनहरू। अब भने नेजा झऱ्यो। नेजा निकै समयदेखि माथि बसेको थियो, अब नेजालाई लिएर तल झर्नुहुँदैछ भने तल धामी
चाहिँ चल्नलाई एकदमै तयारी अवस्थामा हुनुहुन्छ। इसाराद्वारा चाहिँ माथिबाट नेजा लिएर अन्तिम भक्तजनहरू सुरमा सरोवरबाट फर्किनु भयो भने तल चाहिँ एकदमै यो ढोलहरू बजाएर नृत्य गरेर चाहिँ उहाँहरूलाई चाहिँ स्वागत गर्ने काम हुँदैछ। यताबाट माथि नेजा बोकेर आउनेहरू उता आउनु हुँदैछ। यता चाहिँ ढाके नाच गरेर चाहिँ स्वागत गर्ने एकदमै यो तदारुकताका साथ उहाँहरू अगाडि बढ्नु हुँदैछ भने धामीहरू पनि चल्ने बेला हुँदैछ। अब जुन हामी सेतो झन्डा देख्दैछौँ त्यो नेजा हो। अस्ति त्यो नेजा खोसेका तीर्थालुहरूले आफ्नो जिम्मेवारी अनुरूप त्यसलाई फर्काएर ल्याए। अब धामी चल्न सुरु गरेका छन्। धामीहरूसहित उक्त नेजालाई मन्दिर पुर्याइन्छ र मेला पनि सकिन्छ। अवसरमा चाहिँ अब धेरैजना महिलाहरू विशेष गरी पुरुषभन्दा बेसी चाहिँ महिलाहरू चल्ने अर्थात् काम्ने पनि देख्न सकिन्छ। उहाँहरू यो देवी देवता उत्रिएर काम्ने चल्ने कार्य भइरहेछ। ठुलो भिड, त्यस बीचमा धामीहरू चल्दैछन्। अगाडि अगाडि ढाके नाच, त्यसपछि नेजा अनि धामी सुरमा मन्दिरतर्फ बढ्दैछन्। यो बेरी जात्रा भनेपछि यो सुरमा देवीको चैतको महिना मेला लाग्छ एक चैते अष्टमीमा। त्यसपछि यो पूर्णिमा जनै पूर्णिमाको दिनमा सिद्धिने होइन, औँसीदेखि बाधा हुन्छ यहाँ। अनि त्यो लसुन पनि नखाने। अहिले त लसुन पनि मान्छे चाहिँ नि खान लागिसके। अब जुत्ता चप्पल पनि नलगाउने। यहाँ जस्तै पानी परे पनि छातो नओढ्ने अगाडिको चलन थियो। आजभोलि जति बेला यो माओवादी चाहिँ नि ऊ भयो नि, त्यो माओवादी चाहिँ नि चर्केपछि यहाँ सब चाहिँ नि जुत्ता पनि माओवादीले ल त्यता चाहिँ नि माडुमा पनि जुत्ता लगाएर जानुपर्छ भन्ने कुरा गर्यो। त्यहाँदेखि चाहिँ यो चलन चल्यो जुत्ता चप्पलको। यो चाहिँ नि पल्टेर यो खोला चाहिँ नि योभन्दा पल्टेर एउटा खोला, त्यो खोलादेखि चाहिँ हामीले सब पानी पऱ्यो पनि जस्तै पानी परोस् एकै यो जात्राको बेला होइन, अगाडि पछाडि पनि जात्राको भन्दा त्यो अगाडि पछाडि पनि हामीले त्यताबाट छातो निकालेर आउनुपर्छ अनि जुत्ता खोलेर आउनुपर्छ। हाम्रो यो अहिले सानी बिराई हो। ठुली बिराईमा सबले माथि जानुपर्छ। अब यो सानी बिराईमा गए पनि अब बाहिरको मान्छे त जान्छौँ भनेर आउँछन्। हामी यहीँकै मान्छे कसै मेरो घरको मान्छे मैले माथि जाने विचार छ भने नि मेरो घरको मान्छेलाई थाहा हुँदैन। माथिबट्टेको भने हामीले चोरेर जानुपर्छ, लुकेर जानु पर्यो। पछि गइसकेपछि भोलि जस्तै आज बेलुका जान्छन् माथि, भोलि हाम्रा यहीँ मान्छे गए भने भोलि यहाँ यो जस्तै यहाँ मान्छे देखेन नि यो मान्छे माथि गया रहेछ भन्ने थाहा हुन्छ। मेलाको अन्तिम दिनको पक्ष कार्यक्रम सरोवर गएका तीर्थालु फर्किएका छन्। उनीहरू जल चढाउँछन्, गङ्गामाटी र गौरीधान लगाइदिन्छन् र धामी नाचेर नेजा मन्दिरतर्फ लिएर जान्छन्। पाँगरजडी मन्दिर पुगेर धामीबाट आज्ञा मागी आफूले चिताएको र सोचेको कुरा पुरा होस् भन्छन् र अब यिनीहरू आफ्नो बाटो फर्कन्छन्। सुदूरपश्चिमको बेरी जात मेला मध्येको यो नानी जात अर्थात् सानो जात्रा हो। जोर सङ्ख्या भएको साल ठुली जात लाग्छ, जुन अझ भव्य हुन्छ। हामीले सुरमा गाउँमा धेरै दिन बितायौँ। मेलामा यहाँको मौलिक परम्परा देख्न पायौँ। यतैको वातावरणमा गुलमिल भयौँ। यसअघि नै हामी सुरमा सरोवर र तपोवन गएको यात्रा विवरण पनि राखिसकेका छौँ। यी सबै अवसरका निम्ति सुरमा गाउँपालिकालाई धेरै धन्यवाद। त्यसै गरी हामीलाई राम्रो आतिथ्यता प्रदान गर्ने सबै बझाङ सुरमावासी जनताप्रति आभार प्रकट गर्दछौँ। अब भने हामीले बझाङबाटै बिदा लिनुपर्ने दिन आइसक्यो। नरेश पुजाराजी र बुवा आमासँग साथै बसियो। गरुङ्गो मन लिएर बिदा हुँदैछौँ आज।
अब यहाँबाट चैनपुरबाट अत्तरिया हुँदै झापा फर्कन गाडीमा मात्रै हामीलाई 3-4 दिनको समय लाग्छ। नेपालको सबैभन्दा पूर्वबाट सुदूरपश्चिमको पहाड र हिमाल आएर रम्न पाउनु निकै रमाइलो अनुभूति पक्का भयो। हामीले देखेको र जानेको तथ्य भिडियो मार्फत प्रस्तुत गरेका हौँ। प्रतिक्रिया कमेन्टमा अवश्य राखिदिनु होला। यसअघिका श्रृङ्खला हेर्न छुटेको भए सबै हेर्न अनुरोध गर्दै म सचिन नेउपाने बिदा माग्छु। धन्यवाद, नमस्कार।